सूचना को आधार खबर संसार को समाचार। वातावरण तथा पर्यटन विदहरूले विश्वमा बढ्दै गएको जलवायु परिवर्तन र त्यसले पर्यटन लगायतका क्षेत्रमा पार्ने प्रभावबारे समयमै सचेत नभए गम्भीर अवस्था आउन सक्नेतर्फ सबैको ध्यान आकर्षण गराएका छन्। नेपाल पर्यटन बोर्ड र काठमाडौँ वातावरणीय शिक्षा कार्यक्रमद्वारा आज राजधानीमा आयोजित एक अन्तर्गीय कार्यक्रममा त्यस्तो धारणा राखिएको हो। विश्वको बढ्दो तापक्रम र त्यसले सम्पूर्ण जीवहरूमा पार्ने प्रभाव भयानक हुने भन्दै उनीहरूले समयमै उचित कदम नचालिए ठूलो दुर्घटना हुने बताएका छन्। बढ्दो कार्बन डाइअक्साइड लगायतका ग्यासको मात्राले हिउँ पग्लने क्रम बढेको र समुद्रमा पानीको सतह बढेको भन्दै उनीहरूले वातावरण मैत्री गतिविधि बढाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा जलवायु परिवर्तन र त्यसको पर्यटन क्षेत्रमा प्रभाव पारेका कार्यपत्रहरू प्रस्तुत गरिएका थिए। कृष्णचन्द्र पौडेल, खबरसंसार.com। सूचनाको आधार खबर संसारको समाचार।